आज म तपाईलाई बीएड सेकेन्ड इयर को यो नेपाली कविता र काव्य भन्ने सब्जेक्ट को आज म तपाईलाई एकाई 6 को चाहिँ सोल्भ गरेको क्वेशनहरु आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाई 6 मा चाहिँ नेपाली खण्ड काव्य को परिचय भनेछ। तपाईहरु यसलाई पज गर्दै तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। यहाँ 1 मा क्वेशन ले खण्ड काव्य को परिचय दिनुहोस् भनेको छ। तपाईहरु यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यो भयो। त्यसैगरी यहाँ सम्म पढ्नुहोस् र क्वेशन नम्बर यहाँ अकै पनि रहेछ। यो खण्ड काव्य र महाकाव्य बीचको भिन्नतालाई सुधारण उल्लेख गर्नुस् भनेछ। तपाईहरु यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यो हेर्न सक्नुहुन्छ। त्यसैगरी यो हेर्नु होला। त्यसैगरी यहाँ क्वेशन नम्बर अर्को रहेको छ हैन। तपाईहरु यहाँ सम्म पढ्नु होला। त्यस्तै यहाँ सम्म खण्ड काव्यका तत्त्वहरुको चर्चा गर्नुस् भनेको छ। तपाईहरु यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यहाँ सम्म पढ्नुहोस्। त्यस्तै यहाँ सम्म यसको तपाईहरु यहाँ खेल्दा सम्म पढ्नुहोस्। त्यस्तै यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यहाँ अर्को क्वेशन रहेको छ यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यहाँ सम्म त्यसैगरी यहाँ सम्म पढ्नुहोस्। त्यस्तै यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी क्वेशन नम्बर यहाँ अर्को पनि रहेको छ। अर्को क्वेशन रहेको छ यहाँ सम्म पढ्नुहोस्। रचित सम्म पढ्नुहोस्। त्यसैगरी यो पाइनु सम्म पढ्नुहोस्। त्यसैगरी अर्को यहाँ क्वेशन रहेको छ यहाँ सम्म पढ्नुहोस्।
त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी क्वेसन नम्बर अर्को यहाँ रहेको छ, अर्को क्वेसन यहाँसम्म पढ्नुहोस्। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँ कुञ्जिनीसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै अर्को यहाँसम्म पढ्नुहोस्। त्यस्तै यो प्रस्तुति पाइनुसम्म पढ्नुहोस्। त्यस्तै अर्को यहाँ क्वेसन रहेको छ, तपाईँहरू यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी अर्को यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो चाहिँ अन्तिम रहेको छ। आज चाहिँ मैले तपाईँहरूलाई यो युनिट सिक्सको नेपाली खण्डकाव्यको परिचय भन्ने चाहिँ यो मैले तपाईँलाई चाहिँ सेयर गरेँ। हुन्छ, यसलाई तपाईँले चाहिँ आरामले पढ्नु होला, यसलाई ध्यान दिएर बुझेर पढ्नु होला। हुन्छ, आजले त्यही नै आउने समयमा अरू बाँकी रहेको युनिटहरूको पनि म तपाईँलाई चाँडोभन्दा चाँडो सेयर गर्ने नै छु। तपाईँसम्म मेरो भिडियो तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।